तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, सरकारले जारी लकडाउनलाई जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको मन्त्री परिषद बैठकले लकडाउन जेठ 5 गतेसम्म थप गर्ने निर्णय गरेको हो। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएपछि लकडाउनको समय बढाएको बैठकमा सहभागी एक मन्त्रीले बताएका छन्। सरकारले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान मे 15 अर्थात् जेठ 2 गतेसम्म बन्द गर्ने यसअघि नै निर्णय गरिसकिएको छ। सरकारले पछिल्लो पटक थपेको 10 दिने लकडाउन बिहिबार अर्थात् वैशाख 25 गते सकिँदैछ। मंगलबार बालुवाटारमा बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति बैठकमा संक्रमण शून्यमा झार्ने विषयमा छलफल भएको थियो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्च स्तरीय समितिको 23औं बैठकमा कृषि र उद्योग क्षेत्रका कामलाई मापदण्ड अनुसार निरन्तरता दिँदै कोरोना नियन्त्रणमा अहिले भएका सबै प्रयासलाई यथावत राख्दै संक्रमण शून्यमा झार्ने विषयमा छलफल भएको थियो। लकडाउन अवधिमा अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत अत्यावश्यक बाहेक अन्य सेवा बन्द रहनेछन्। सरकारले घर बाहिर निस्कनलाई समेत थप कडाई गर्ने भएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले क्वारेन्टाइनमा बस्न नमान्नेलाई संक्रामक रोग ऐन 2020 अनुसार कडाईपूर्वक कारबाही गर्ने निर्णय यसअघि नै गरिसकिएको छ। नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 82 रहेको छ। सरकारले थपिएको लकडाउनलाई थप कडा रूपमा कार्यान्वयनमा लैजानको लागि निर्देशन समेत दिएको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको र विभिन्न विज्ञहरूले नेपालमा कोरोना संक्रमित समुदाय स्तरमा नै फैलिएको र भनिरहँदाखेरि सरकारले अब यो थपिएको लकडाउनलाई भरपूर सदुपयोग गर्दै त्यसलाई कडा रूपमा कार्यान्वयन गराउनको लागि निर्देशन समेत दिएको छ। कोरोना संक्रमणको जोखिम देखिएपछि सरकारले गत चैत्र 11 गतेबाट लकडाउन सुरु गरेको थियो। पहिलो चरणको लकडाउन चैत्र 11 गतेदेखि चैत्र 18 गतेसम्म गरिएको थियो। पहिलो चरणको लकडाउन पछि फेरि सरकारले चैत्र 25 गतेसम्मलाई लकडाउन लम्ब्याएको थियो। त्यसपछि सरकारले पुनः वैशाख 3 गतेसम्मलाई लकडाउन थप्ने निर्णय गरेको थियो। त्यसपछि सरकारले लकडाउनलाई लम्ब्याउँदै वैशाख 15 गतेसम्म पुर्यायो र पछिल्लो समय सरकारले थपेको लकडाउन वैशाख 25 गते सकिँदैछ। कोरोना संक्रमणबाट जोगिन सरकारले लगाएको लकडाउनका कारण न्यून र मध्यम वर्गका नागरिक सबैभन्दा बढी मारमा परेका छन् र यति बेला नागरिक हैरान भएका छन्। सरकारले लकडाउन थपै गर्दा उनीहरूमा मानसिक तनाव समेत देखिन थालेका छन्। दिनभर काम नगरे साँझको छाक नटर्ने श्रमजीवी भोकभोकै पर्न थालेका छन्। बेरोजगारको संख्या पनि दिनौ बढिरहेको छ। शहरमा साना उद्योग र व्यवसाय गरेर जीविका चलाउनेहरू व्यवसाय बन्द भएपछि कसरी महँगो भाडा तिर्ने भन्नेमा चिन्ता छन्। भाडामा बस्ने हजारौं विद्यार्थीको जीविकाको विकल्प समेत ठप्प भएको छ। मुख्य कामको सिजनमा लकडाउन हुँदा मुलुकै आर्थिक क्षेत्र शिथिल र संकुचित भएको छ। श्रम बजारबाट आउने विक्षेपण र वैदेशिक लगानी घट्दो छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मंगलबार अर्थ समितिमा प्रस्तुत गरेको आर्थिक सूचक समेत सकारात्मक देखिँदैन। यस्तो स्थितिमा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले लगाइएको लकडाउन सकारात्मक हुँदाहुँदै पनि यसले पुर्याएको सामाजिक र आर्थिक क्षति अब धान्न नसकिने भन्दै प्रमुख राजनीतिक दलका नेताहरूले समेत आर्थिक गतिविधि क्रमशः खोकुलो बनाउँदै लैजानुपर्ने जोड दिएका छन्। यो लकडाउन सबैमै गरेको हुनाले यसको प्रभाव नेपालमा कोरोनाको प्रभाव कम परेको आकलन गरिएको छ, जसले महामारी फैलनबाट रोकेको कतिपयको विश्लेषण छ। अहिले स्थानीय सरकारले पनि क्वारेन्टाइन खोलेर जसरी क्वारेन्टाइनमा राखे त्यसले राम्रो काम गरेको समेत बताइएको छ। तर यो कति समय धकेल्ने भन्ने हुन्छ लकडाउन, किनभने लामो समय लकडाउन धान्न पनि सकिँदैन। त्यसकारण यसको विकल्प वा मोडालिटी परिवर्तन गर्नुपर्ने विज्ञहरूले पटक पटक सरकारलाई सुझाव दिँदै आएको छ। सबै क्षेत्र समान रूपमा प्रभावित भएको छैन। अहिलेको अवस्था हेर्ने हो भने पूर्वतिर अलि बढी प्रभाव देखिन्छ र अन्य क्षेत्रमा यसको प्रभाव खासै देखिँदैन। यसकारण पहिले क्षेत्र छुट्याएर कसरी अगाडि बढ्ने भन्ने विषयमा सरकारले सोच्नुपर्ने विज्ञहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठनले पनि एकपटक सन्चो भएकाहरूलाई पछि फेरि संक्रमण हुन सक्ने सम्भावनालाई नकारेको छैन। त्यसकारण उनीहरूको मोनिटरिङ पनि अहिले एक किसिमले गरिरहेको अवस्था छ। उद्योग, व्यापार, रेस्टुरेन्ट, कृषि क्षेत्र आदिलाई बिस्तारै खोल्दै लग्नुपर्ने विज्ञको भनाइ छ। तर विद्यालयहरूको हकमा भने अझै पनि केही केही समय पर्खनु पर्ने बताइएको छ। विद्यालयहरूमा सामाजिक दूरी कायम गर्न गाह्रो हुने भएकाले विद्यालय सञ्चालनका सम्बन्धमा पुनर्विचार गर्नुपर्ने बताइएको छ। धेरै भिडभाड हुने क्षेत्रहरू, सार्वजनिक यातायातका साधन आदिलाई केही समय अझै लम्ब्याउनु पर्ने बताइएको छ।
लकडाउनका बेला घर फर्कने कतिपय मान्छेहरूलाई अब घर पुर्याउने व्यवस्था सरकारले गर्नुपर्ने समेत बताइएको छ। नत्र सर्वसाधारणलाई झन् थप समस्या पर्न सक्छ। बाटोमा अलपत्र परेका बालबालिका वृद्ध महिलाहरूलाई बढी समस्या हुन सक्छ। लामो समय लकडाउन गर्दा साना व्यवसायहरूलाई सबैभन्दा बढी मर्कामा पर्ने गरेका छन्। त्यसबाहेक ठुला उद्योगहरूमा पीडा पनि आफ्नै ठाउँमा छ। यसले मुख्यतः मझौला उद्योगहरू, सेवा प्रदायक संस्थाहरू, साना उद्योग, घरेलु उद्योग, कृषि क्षेत्रमा आधारित उद्योगहरू, कुखुरा पालन लगायतका क्षेत्रमा बढी प्रभाव पर्ने देखिन्छ। कतिपय विज्ञहरूले भने विदेशमा रहेका नेपालीले समेत नेपाल ल्याउनु पर्ने बताइएको छ। किनभने विदेशमा रहेका कतिपयको जागिर गइसक्यो, कतिपयले आफ्नो देश जाउँ भनिसके, उनीहरूलाई त्यहाँ राख्न र बस्न मन छैन। उनीहरूलाई त टिकट नै काटिदिन्छ, तर देशको सरकारले कसरी ल्याएर उनीहरूलाई व्यवस्थापन गर्ने भन्ने विषयमा पछिल्लो समय छलफलमा नै सीमित राखिएको अवस्था छ। सम्बन्धित जिल्लामा संक्रमणको दर कति छ, परीक्षण कस्तो छ, सिमाना कति जोडिएको छ, नजिकै परीक्षण गर्ने सम्भावना के कति छ, घटना हुँदा अरू तयारीको अवस्था कस्तो छ, अस्पताल कति छन्, बाहिरबाट आएका कति छन् लगायत सूचकलाई छुट्टै अङ्क दिएर हेरेपछि मात्र खुकुलो पार्ने नपार्ने भन्ने विषयमा निर्णय गर्न सकिने बताएका थिए। 1.5 महिना अवधिमा पनि सरकारले परीक्षण दायरा बढाउन सकेको छैन। र्यापिड टेस्ट भरपर्दो नहुने र PCR टेस्ट सबै ठाउँमा पर्याप्त मात्रामा नभएकाले परीक्षण नै सुस्त गतिमा भइरहेको छ। कतिपय जिल्लामा अत्यावश्यक स्वास्थ्य सामग्री समेत पाइएको छैन। परीक्षणको दायरा नबढाएकै कारण नेपालगञ्जमा एकैपटक धेरै संक्रमित देखिने अवस्था आएको विज्ञहरूले बताएका छन्। परीक्षण किट मात्र होइन, ठूलो मात्रामा परीक्षण गर्नका लागि पर्याप्त दक्ष जनशक्ति पनि छैन। त्यस्तै PCR मेसिनको क्षमता पनि कमजोर रहेका कारण धेरैमा परीक्षण गर्न समस्या भइरहेको बताइएको छ। पर्याप्त र गुणस्तरीय सामग्री नभएपछि सरकारले चीनबाट अरू थप स्वास्थ्य सामग्री ल्याउने भनेको थियो, तर अहिलेसम्म ती स्वास्थ्य सामग्री पनि आइपुगेका छैनन्। नेपाली सेना मार्फत खरिद गर्ने भनिएका सामान कहिले आउने अझै भन्न सकिने अवस्था छैन। परराष्ट्र मन्त्री गेवालीले मे दिवस लगायतका कारण चीनबाट सामान आउन अलि ढिलो भएको बताएका छन्। बैठकले लकडाउन खुकुलो पार्दा झन् जोखिम हुन सक्ने निष्कर्ष निकाल्दै अहिलेकै मोडालिटीमा लकडाउन लम्ब्याउने निर्णय गरेको समिति सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिएका छन्। उनका अनुसार संक्रमितको संख्या बढ्ने दर, परीक्षणको दायरा र सीमाका जिल्लाको जोखिमका कारण अहिले नै लकडाउन खुकुलो पार्न नहुने प्रतिवेदन आएको हो। बैठकमा प्रधानमन्त्री ओली स्वयंले समेत लकडाउन खुकुलो पार्ने अवस्था नरहेको बताएका थिए। मंगलबार अर्थ समितिमा प्रस्तुत गरेको आर्थिक सूचक समेत सकारात्मक देखिँदैन। यस्तो स्थितिमा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले लगाइएको लकडाउन सकारात्मक हुँदाहुँदै पनि यसले पुर्याएको सामाजिक र आर्थिक क्षति अब धान्न नसकिने भन्दै प्रमुख राजनीतिक दलका नेताहरूले समेत आर्थिक गतिविधि क्रमशः खुकुलो बनाउँदै लैजानुपर्ने जोड दिएका छन्। यो लकडाउन सबैमै गरेको हुनाले यसको प्रभाव नेपालमा कोरोनाको प्रभाव कम परेको आकलन गरिएको छ, जसले महामारी फैलनबाट रोकेको कतिपयको विश्लेषण छ। अहिले स्थानीय सरकारले पनि क्वारेन्टाइन खोलेर जसरी क्वारेन्टाइनमा राखे त्यसले राम्रो काम गरेको समेत बताइएको छ। तर यो कति समय धकेल्ने भन्ने हुन्छ लकडाउन, किनभने लामो समय लकडाउन धान्न पनि सकिँदैन। त्यसकारण यसको विकल्प वा मोडालिटी परिवर्तन गर्नुपर्ने विज्ञहरूले पटक पटक सरकारलाई सुझाव दिँदै आएको छ। सबै क्षेत्र समान रूपमा प्रभावित भएको छैन। अहिलेको अवस्था हेर्ने हो भने पूर्वतिर अलि बढी प्रभाव देखिन्छ र अन्य क्षेत्रमा यसको प्रभाव खासै देखिँदैन। यसकारण पहिले क्षेत्र छुट्याएर कसरी अगाडि बढ्ने भन्ने विषयमा सरकारले सोच्नुपर्ने विज्ञहरूको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठनले पनि एकपटक सन्चो भएकाहरूलाई पछि फेरि संक्रमण हुन सक्ने सम्भावनालाई नकारेको छैन। त्यसकारण उनीहरूको मोनिटरिङ पनि अहिले एक किसिमले गरिरहेको अवस्था छ। उद्योग, व्यापार, रेस्टुरेन्ट, कृषि क्षेत्र आदिलाई बिस्तारै खोल्दै लग्नुपर्ने विज्ञको भनाइ छ। तर विद्यालयहरूको हकमा भने अझै पनि केही केही समय पर्खनु पर्ने बताइएको छ। विद्यालयहरूमा सामाजिक दूरी कायम गर्न गाह्रो हुने भएकाले विद्यालय सञ्चालनका सम्बन्धमा पुनर्विचार गर्नुपर्ने बताइएको छ। धेरै भिडभाड हुने क्षेत्रहरू, सार्वजनिक यातायातका साधन आदिलाई केही समय अझै लम्ब्याउनु पर्ने बताइएको छ। लकडाउनका बेला घर फर्कने कतिपय मान्छेहरूलाई अब घर पुर्याउने व्यवस्था सरकारले गर्नुपर्ने समेत बताइएको छ। नत्र सर्वसाधारणलाई झन् थप समस्या पर्न सक्छ। बाटोमा अलपत्र परेका बालबालिका वृद्ध महिलाहरूलाई बढी समस्या हुन सक्छ। लामो समय लकडाउन गर्दा साना व्यवसायहरूलाई सबैभन्दा बढी मर्कामा पर्ने गरेका छन्। त्यसबाहेक ठुला उद्योगहरूमा पीडा पनि आफ्नै ठाउँमा छ। यसले मुख्यतः मझौला उद्योगहरू, सेवा प्रदायक संस्थाहरू, साना उद्योग, घरेलु उद्योग, कृषि क्षेत्रमा आधारित उद्योगहरू, कुखुरा पालन लगायतका क्षेत्रमा बढी प्रभाव पर्ने देखिन्छ। कतिपय विज्ञहरूले भने विदेशमा रहेका नेपालीले समेत नेपाल ल्याउनु पर्ने बताइएको छ। किनभने विदेशमा रहेका कतिपयको जागिर गइसक्यो, कतिपयले आफ्नो देश जाउँ भनिसके, उनीहरूलाई त्यहाँ राख्न र बस्न मन छैन।
उनीहरूलाई त टिकट नै काटिदिन्छ, तर देशको सरकारले कसरी ल्याएर उनीहरूलाई व्यवस्थापन गर्ने भन्ने विषयमा पछिल्लो समय छलफलमा नै सीमित राखिएको अवस्था छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।